नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपाल आजको यो विशेष एपिसोडमा हामीले फिचर गर्दैछौँ स्वामी आनन्द अरुण। स्वामी आनन्द अरुण प्रोफेसनली उहाँ इन्जिनियर हुनुहुन्छ, साथसाथै देश विदेशमा थुप्रै व्यक्तित्वहरूलाई ध्यान र यसको महत्त्वबारे जानकारी दिँदै हुनुहुन्छ। शान्तिलाई विशेष रूपमा उहाँले ध्यान दिँदै कार्य गरिरहनु भएको छ। हामीले उहाँलाई चिन्दाखेरि थुप्रै रूपमा चिन्छौँ, कतिजनाले इन्जिनियरको रूपमा, कतिजनाले राइटरको रूपमा, कतिजनाले स्पिरिचुअल गुरुको रूपमा। किताब लेख्नुहुन्छ, इन्जिनियर पेसागत रूपमा हुनुहुन्छ, साथसाथै आध्यात्मलाई पनि साथसाथै लगिरहनु भएको छ। तपोवनका उहाँ फलोअर हुनुहुन्छ र यति मात्र नभएर ओसो तपोवनको कोअर्डिनेटर र साथसाथै ओसोको उहाँ फलोअर र उहाँलाई हामीले उपासकको रूपमा पनि चिन्छौँ। आज उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। स्वामी आनन्द अरुण, यो नामको अगाडि नै तपाईँले स्वामी राख्नु भएको छ, किन राख्नु भएको होला? हामीहरूले दीक्षा लिएपछि गुरुले नारी जातिलाई माम टाइटल दिनुहुन्छ नामको अगाडि, र पुरुषलाई चाहिँ स्वामी दिनुहुन्छ। स्वामीको मतलब हो हामी आफ्नो मनको, आफ्नो वृत्तिहरूको मालिक आफै बनौँ। र यसको लागि तपाईँले अघि भन्नुभयो हामीले गुरुले दिनुहुन्छ यो नाम भनेर, के गर्नुपर्छ यसको लागि? दीक्षा लिनलाई अब अहिले त गुरु शरीरमा हुनुहुन्न, उहाँको बिहाफमा मैले नै दीक्षा दिइरहेको छु। धेरै 1,00,000 जति मान्छेलाई मैले दीक्षा दिइसकेको छु। त्यसको दीक्षा लिने शर्त के हो भने साधना गर्ने एउटा सङ्कल्प गर्नुपर्छ। 1 घन्टा हामीले मिनिमम साधना गर्नुपर्छ, सकभर भेजिटेरियन हुनुपर्छ, कुनै पनि लागु पदार्थहरू बानी छ भने त्यो छोड्नुपर्छ, र जीवनलाई एउटा उत्सवको ढङ्गले बडो लाइटली, बडो उत्साहपूर्ण ढङ्गले जिउनुपर्छ। भनेपछि आफैलाई कन्ट्रोल गर्ने सक्ने हुनुपर्छ सबैभन्दा पहिला स्वामी भन्नको लागि। आफ्ना वृत्तिहरूलाई आफ्नो नियन्त्रणमा ल्याउने प्रयास गर्नुपर्छ। हजुर, हामी कुरा गरौँ ओसो तपोवनको। ओसो तपोवनको परिचय दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ? एउटा यो नेपालमा आफ्नो ढङ्गको बडो गौरवशाली दर्शनीय स्थान भनेर आएको छ। लगभग 100 रोपनीमा फैलिएको छ, यो हेरिहाल्नु राख्नु भएको छ, एकदम ग्रिन छ, जङ्गलभित्र छ, सहरबाट त्यति टाढा नभए तापनि बालाजीबाट 5 किलोमिटर मात्रै छ। तर यहाँ आएपछि तपाईँलाई यस्तो लाग्छ कि सहरबाट चाहिँ धेरै टाढा आइसकेका छौँ। यहाँको वातावरण पल्युसन फ्री छ, एकदम शान्ति छ, चराचुरुङ्गीको आवाज सुनिराख्नु भएकै छ, यो जङ्गलमा थरी थरीका जनावरहरू छन्, एकदम प्राकृतिक जीवन छ। र यो नेपालको लागि विदेश भारतमा त यस्ता आश्रमहरू छन् धेरै, नेपालको लागि यो एउटा दर्शनीय र हामीले चाहिँ गुमान गर्न सक्ने, एकदम देशको लागि चाहिँ प्राइड गर्न सक्ने संस्था जस्तो भएर आएछ अहिले। यो यहाँ विश्वका 80 देशका साधकहरू हरेक वर्ष साधना सिक्न आउँछन्। विश्व मानचित्रमै, आध्यात्मिक मानचित्रमा तपोवन चाहिँ आफ्नो पहिचान बनाइसकेका छ, नेपालको गौरव बढाइराखेका छ, र नेपालका हजारौँ युवाहरूलाई जो कुलतमा लागेका थिए या जीवनबाट दुखी र निराश थिए, उनीहरूले हामीलाई चाहिँ उत्साह, उमङ्ग र साधनामय आध्यात्मिक जीवनमा लगाइराखेका छौँ। हजुरले अघि पनि भन्नुभयो साधना गर्नुपर्छ र एटलिस्ट 1 घन्टा साधना गर्नुपर्छ स्वामी हुनको लागि पनि भन्नुभयो। यो साधना गर्ने भनेको के हो, बुझाइदिनुहोस् न? यो साधना गर्ने भन्ने के हो भने हामी सामान्यत संसारमा अल्झिराखेका हुन्छौँ, अरूमा अल्झिराखेका हुन्छौँ, व्यवहारमा, परिवारमा, व्यापारमा अल्झिराखेका हुन्छौँ। हामी के भन्छौँ भने 1 घन्टा सबैबाट मुक्त हौँ, जहाँ जहाँ हामी अल्झ्या छौँ सबैबाट मुक्त हौँ, र आफूसँग बस्ने कोसिस गरौँ। मान्छे आफूसँग बस्दैन, बस्नै सक्दैन, एक्लै मान्छेलाई आफूसँग बस्न भन्नुहोस्, ऊ डिस्टर्ब हुन थाल्छ, कि त पत्रिका उठाइलिन्छ, कि इन्टरनेट खोल्छ, कि फोन गर्न थाल्छ, कि कोही साथी खोज्न जान्छ। हामी आफ्नो कम्पनीमा बस्न सक्दैनौँ जो साधक छैन। अब यो बुझ्नुहोस्, जब तपाईँ आफूसँग बस्न सक्नुहुन्न ह्याप्पीली भने, तपाईँसँग अरू मान्छे कसरी ह्याप्पीली बस्न सक्छ? यो मेरो बिग क्वेसन छ। वेन यु आर नट ह्याप्पी विथ युर सेल्फ, हाउ क्यान बी अदर बी ह्याप्पी विथ यु इन युर कम्पनी? सम्भव छैन। साधना भनेको के हो? आफ्नो कम्पनीमा रमाउने, आफूसँग रमाउने। 1 घन्टा, 2 घन्टा, 1 घन्टा त मैले सुरुवात गरेँ, हामीहरू त 6-6 घन्टा बस्छौँ,
आफूसँग बस्ने, विगतलाई बिर्सिदिने, भविष्यको चिन्ता नगर्ने होइन, यो क्षण जुन छ बडो महत्त्वपूर्ण क्षण छ, यो क्षणलाई इन्जोय गर्ने, जो घटनाहरू संसारमा भइरहेछ त्यसलाई विटनेस गर्ने होइन, साक्षी हुने, त्यसका ध्यान त्यसलाई हामी भन्छौँ। र यो ध्यानका हामीहरूले हाम्रो गुरुले अनेक पद्धतिहरू दिनुभएको छ, मैले पनि धेरै पद्धतिहरू ध्यानका बनाएछु, त्यसमध्ये कुनै एउटा पद्धतिको प्रयोग गर्ने, सहयोग गर्ने, जस्तो विपा नाम सुन्नुभयो होला, विपासना छ, जाजेन छ, त्राटक छ, यस्ता धेरै विधिहरू छन्, त्यसका कुनै एउटा विधिलाई लिएर प्रयोग गरेर आफूसँग बस्ने। हजुर, साधना भनेको आफैसँग बस्ने हो, त्यो कठिन काम हो, कठिन काम हो, हामी अरूसँग बस्न रमाउँछौँ, आफूसँग चुप लगाएर बस्न सक्दैनौँ, गाह्रो हुन्छ। आध्यात्मको कुरा गऱ्यौँ, आध्यात्म भनेर तपाईँले आध्यात्मिक जीवनको आजभोलि थुप्रै चर्चा परिचर्चा हुने गर्दछ, र यसमा तपाईँले आफूले व्याख्या गर्नुपर्दा स्पिरिचुअलिटी आध्यात्मलाई कसरी व्याख्या गर्नुहुन्छ? राइट लाइफ, सही ढङ्गले जिउने, आफूलाई पहिला आफूलाई आनन्दित गर्ने, त्यसपछि आफ्नो वरिपरि भएका व्यक्तिलाई आनन्दित गर्ने, र त्यसपछि समाजलाई आनन्दित गर्ने, कसैलाई दुःख नदिने, कसैको दुःख छ भने त्यो दुःखलाई सकभर हामीले चाहिँ घटाउने कोसिस गर्नुपर्छ। संसारमा धेरै पीडा छ, धेरै दुःख छ होइन, हामी नै पहिला त जो दुःखी छ उसले सेवा गर्न सक्दैन। हामीहरूको सिद्धान्त के छ भने, इफ यु आर अनह्याप्पी एन्ड डिस्कन्टेन्टेड यु क्यान नट सर्भ दि सोसाइटी। त्यहाँ हामी फरक छौँ, अरू जुन स्कुल खोल्छन्, गौशाला खोल्छन्, अनाथालय खोल्छन्, उनीहरूबाट हामी अलिक फरक के छौँ भने, हामी के भन्छौँ भने, जो मान्छे आफै दुःखी छ उसले अरूलाई सुखी गराउने चेष्टा सफल हुँदैन। पहिला आफू आनन्दित हुनु पऱ्यो, रिल्याक्स हुनु पऱ्यो, शान्त हुनु पऱ्यो, आफ्नो वृत्तिहरूलाई आफ्नो नियन्त्रणमा ल्याउनु पऱ्यो, अनुशासित जीवन जिउनु पऱ्यो, त्यसपछि त्यसको प्रभावले अरूलाई पनि अनुशासित जीवन, आनन्दित जीवन, त्यही हो अध्यात्म। हाम्रो अध्यात्म भने ओम ओम जप्ने मात्र होइन, होइन प्याज लसुन खाने होइन, हाम्रो अध्यात्म, हाम्रो अध्यात्म चाहिँ बरु क्रिएटिभ छ। जस्तो मैले आश्रम बनाएँ, यत्रो नेपालमा हाम्रो यस्तो सानो ठुलो गरेर अहिले 80 आश्रम छ होइन, क्रिएटिभिटी, हामी पलायनमा विश्वास गर्दैनौँ, भाग्ने होइन, संसारलाई सुन्दर बनाउने र आफ्नो सिप जे छ त्यसबाट चाहिँ सृजन गर्ने। जस्तो म किताब लेख्छु, आर्टिकल लेख्छु होइन, आश्रम बनाउँछु, मान्छेलाई ध्यान सिकाउँछु, यो चाहिँ एउटा क्रिएटिभिटीको नमुनाहरू हो। त हामी त्यो के भन्छौँ भने, यो तपाईँ शान्त पनि हुनुहोस्, मौन पनि हुनुहोस्, र सँगैसँगै सृजनशील पनि हुनुहोस्, हाम्रो यो अध्यात्मको व्याख्या हो। हजुर, जस्तो सृजनशील त्यसरी शान्त मौन पनि हुनुपर्छ भन्नुभयो, तपाईँको आफ्नो पर्सनल लाइफको पनि अलिकति कुरा गरौँ। तपाईँ प्रोफेसनल्ली इन्जिनियर हुनुहुन्छ, र इन्जिनियर भन्ने बित्तिकै सिभिल इन्जिनियर, त्यसमाथि घर बनाउने र यो डेभलपमेन्ट सेक्टरमा हुनुपर्ने, तर हुनुहुन्छ स्पिरिचुअलिटीमा, यो ट्विस्ट एन्ड टर्न कसरी आयो? होइन, स्पिरिचुअलिटी इज रियल डेभलपमेन्ट, म डेभलपमेन्टमै छु। सुरुमा सुरुका दिनमा इन्जिनियरिङ पास गरिसकेपछि पनि मैले गुरुसँग दीक्षा लिएँ होइन, र प्रोफेसन इन्जिनियरिङ प्रोफेसनमा मैले लगभग 30-35 वर्ष एक्टिभली काम गरेका छु होइन, धेरै हजारौँ घरहरू बनाएको छु, होटलहरू बनाएको छु, युनिभर्सिटी बनाएको छु, जो इन्जिनियरले गर्ने काम हो त्यो मैले गरेका छु धेरै, त्यो सँगैसँगै साधना पनि गरेका छु होइन, त्यो पनि क्रिएटिभ काम हो। हामीले जब स्कुल बनाउँछौँ, एयरपोर्ट बनाउँछौँ, बडो सन्तोष हुन्छ, जब सेटिस्फ्याक्सन हुन्छ, आई हेभ क्रिएटेड समथिङ होइन, हाउस बनाउँदाखेरि पनि बडो जब सेटिस्फ्याक्सन हुन्छ। तर त्योभन्दा पनि जब सेटिस्फ्याक्सन केमा हुन्छ भने, जब हामी मान्छे बनाउँछौँ होइन, र अहिलेको समाजमा अधिकांश मान्छे दुःखी छन् होइन, निराश छन्, दुःखी छन्, धेरै नेपाल जस्तो गरिब देशमा पनि ठुलो सङ्ख्यामा नवयुवकहरू नवयुवतीहरू डिप्रेसनमा छन्, उनीहरूलाई निद्राको रोग बिस्तारै नेपालमा पनि आइसक्यो, मान्छेहरूलाई काठमाडौँमा बस्ने धेरै मान्छेहरूको निद्रा नलाग्ने रोगहरू लागिसक्यो। अब त्यो मान्छेलाई राम्रो निन्दा लगाउनु, राम्रो उत्साहले भर्नु, उमङ्गले भर्नु, उसलाई हँसाउनु र उसलाई एउटा सुखी र सफल व्यक्ति बनाउनु, त्यो सबभन्दा ठुलो क्रिएटिभिटी हो। त्यो हजारवटा घर बनाउनु, होटल बनाउनु भन्दा पनि त्यसले बढी सेटिस्फ्याक्सन दिन्छ। त्यो म होल जीवनै क्रिएटिभै रह्यो मेरो, म पैसामा पनि मैले सृजनै गरे हो, केही बिगारे होइन,
मैले भने युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी बनाएको छु, मैले अब आइटी पार्क बनाएको छु, यहाँ धेरै होटलहरू काठमाडौँको बनाएको छु, त्यो पेसामा पनि मैले सृजनै गरेको हो र अहिले चाहिँ मैले पेसाबाट रिटायरमेन्ट लिएर अब मान्छे बनाउने प्रयासमा लागिरहेको छु। हजुर, भनेपछि इन सर्टमा भन्नुपर्दा घर होटल त्यसै गरी रेस्टुरेन्ट त्यति मात्र नभएर लजेसहरू यो सबै बनाउने कामबाट अब अलिकति विदा लिएर मान्छे बनाउने काममा अघि बढिरहनु भएको छ र यो मान्छे बनाउने काममा तपाईँलाई के कुराले चाहिँ इन्सपायर गरेको हो त? स्वयं आफ्नो जीवनले, म जब उसलाई मैले भेटेको थिएन र नियमित साधना गर्थेन, म आफै पनि दुःखी व्यक्ति थिएँ र धेरै चिन्ताहरूले विचारहरूले ग्रसित हुन्थेँ, शरीरले पनि रोगी थिएँ। आजभन्दा 40 वर्ष अगाडि जब म युवा थिएँ मेरो शरीरमा अनेक रोगहरू थियो, टन्सिल बढ्थ्यो, तुरन्तै रुगा लाग्थ्यो, अलिकति चिसो पानी खायो, कोक खायो भने रुगा लाग्थ्यो, होइन अलिक खाना बाहिर खायो भने पेट बिग्रिन्थ्यो, मेरो शरीर चाहिँ कमजोर थियो। अहिले 72 वर्षको उमेरमा मेरो शरीर धेरै बलियो छ, हरेक वर्ष 6-7 चोटि विदेश जान्छु, होइन 20 कन्ट्री घुमिसकेँ मैले, यात्रा गर्छु र यहाँ पनि बिहानदेखि बेलुका काम गर्छु, होइन कहिलेकाहीँ एक बिहानदेखि एक राति आधी रातिसम्म पनि हामी काम गर्छौँ, त शरीरले कुनै बाधा दिँदैन, रोग छैन कुनै त्यस्तो मेजर, सबभन्दा त शरीर स्वस्थ हो, अरूको पनि शरीर स्वस्थ होस्, मन आनन्दित हो, दुःखी थिएँ मन आनन्दित हो, अरूको पनि मन आनन्दित होस्, होइन त्यस कारणले मैले आफ्नै जीवनबाट के देखेँ भने जब हामी गुरुलाई मानेर साधना गर्छौँ हामी सुखी हुन्छौँ र यो संसारमा धेरै मान्छे दुःखी छ, बाहिर देखा पर्दैन, तर म मान्छेहरूको अन्तरिम जीवनमा प्रवेश गरेर हेर्छौँ, त्यसलाई तपाईँहरूले धेरै सक्सेसफुल र सुखी मान्छे भन्नुहुन्छ नि, जसमा धेरै पैसा छ या ठुलो पदमा छ, होइन या ठुलो नाम कमाएको छ, दुनियाँका प्रसिद्ध एक्टर एक्ट्रेसहरू पनि सुसाइड गर्छन्, जसमा अहिले सुन्नुभयो होला कति बम्बेका हलिउडका खरबपति एक्टर एक्ट्रेसहरूले पनि सुसाइड गरेका छ। सुसाइड गर्नु भनेको बुझ्नुहोस् कि उसको दैनिक जीवन कति दुःखी होला, होइन कति दुःखी होला, बाहिर त देख्दैन, बाहिर उसको ग्लेमर देख्छ अनि मान्छे उसको अटोग्राफ लिएर दौड्छन्, उसमा फोटो खिचाउनलाई दौड्छन्, त त्यो व्यक्ति आफैमा कति दुःखी छ त्यो मान्छेलाई थाहा छैन, त्यो हामीलाई थाहा हुन्छ किन हामीसँग सबै मान्छेले आफ्नो मन खोलेर कुरा गर्छन् र हामी उनीहरूको दुःख कम गर्ने चेष्टा गर्छौँ। यो बडो सृजनशील काम हो, पोजिटिभ काम हो, यो काम गरेर मलाई बडो आनन्द मिल्छ। हजुर, जस्तो यो अब तपाईँले मेडिटेसन साधना गर्नुपर्छ भन्नुभयो होइन, ध्यान गर्दाखेरि पनि हामीले ध्यान भन्ने बित्तिकै धेरैले आँखा चिम्मा गरेर बस्ने, ब्रिथ इन काउन्ट गर्ने भन्ने खालको बुझिन्छ, तर मेडिटेसनको एउटै माध्यम त्यही मात्र हो कि अरू पनि माध्यमहरू छन्? होइन, मेडिटेसनका त धेरै प्रकारहरू छन्, होइन हामी कहाँ पनि सुन्नुभयो होला, कर्मयोग छ, राम्रो काम गर्नु, निस्वार्थ काम गर्नु पनि एक प्रकारको मेडिटेसन हो, कर्मयोग हो, होइन भक्ति योग छ, भक्ति गर्नु पनि एक प्रकारको मेडिटेसन हो, ज्ञान योग छ, राम्रो ज्ञानका कुराहरू पढ्नु पनि र त्यसलाई पालन गर्नु पनि एक प्रकारको चाहिँ ध्यान हो, होइन र यो टेक्निकहरू छ ध्यानका, जस्तो मैले नाम बताएँ, विपासना छ, मन्त्र योग छ, त्राटक छ, जाजेन छ, ओसोले निकाल्नुभएका 600 ध्यानका पद्धतिहरू छन्, त्यसमध्ये कुनै पद्धतिको प्रयोग गर्नु पनि साधना हो, त्यो साधनालाई टेक्निकसँग नजोड्नुहोस्, होल जीवनलाई सुधार्ने, होल जीवनलाई विधायक बनाउने र आफ्नै वृत्तिहरूलाई शुद्ध गर्ने जो प्रयास हो त्यसको नाम साधना हो। हजुर, र अब कतिजनालाई सुरु सुरुमा अब मलाई ध्यान गर्नु मन छ, मलाई पनि जीवनबाट यो दुःख सबै भगाउनु छ, मलाई एकदम सुखी हुनु छ, मलाई एकदम स्वस्थ हुनु छ भन्ने सोच होला, तर कसरी सुरु गर्ने त यो ध्यान गर्न? यसको लागि सबभन्दा पहिले त यो रियलाइज गर्नु पर्यो कि मेरो जीवनमा दुःख छ। अधिकांश व्यक्तिले त्यो रियलाइजै गर्दैन, कराउँछ, रुन्छ, बिरामी हुन्छ, झगडा गर्छ, दुःखी रहन्छ, त यो रियलाइज गर्दैन कि मेरो जीवनमा दुःख छ र त्यो त्यसको कारण म हुँ। पहिला यो रियलाइज गर्नु पऱ्यो। सामान्यतः हामी के लाग्छ भने मेरो दुःखको कारण मेरो परिवार हो, मेरो अफिस हो, मेरो बस हो, नेपालको राजनीतिक सिस्टम हो,
भने हामीले आफ्नो दुःखको कारण अरूमाथि जबसम्म दिन्छौँ तबसम्म साधना सुरु हुँदैन. जब यो रियलाइजेसन हुन्छ कि म दुःखी छु र त्यसको कारक तत्त्व मै हुँ र मैले चाहे भने यो दुःखबाट मुक्त हुन सक्छु, पहिलो त यो बोध हुनु पर्यो. त्यसपछि एउटा गुरु चाहिन्छ. गुरु नभइकन साधना धेरै कठिन छ, लगभग असम्भवै छ. जस्तो अब हिमाल चढ्नु पऱ्यो भने कोही विदेशीले आएर चढ्न सक्दैन नि, उसलाई शेर्पा गाइड चाहिन्छ जो त्यो बाटो जान्छ, जसलाई त्यो बाटो थाहा छ. होइन एउटा गाडी चाहनु तपाईँले चलाउनु किन्नुभयो, तपाईँलाई ड्राइभिङ आउँदैन भने तपाईँ चलाउनु सक्नुहुन्न, त्यसलाई गुरुजी थाप्नुपर्छ. त्यो ड्राइभरसँग त्यसलाई गुरुजी भन्छ यहाँ नेपालमा, होइन त्योसँग ड्राइभिङ सिक्नुपर्छ. 15 दिन लाग्न सक्छ. अब एउटा मेसिन त चलाउनलाई गुरु चाहिन्छ, अ क लेख्नलाई पनि तपाईँले बिना गुरुले हात समातेर लेखाएको हो नि. क लेख्न पनि आउँथेन आमलाई, बच्चामा याद गर्नुहोस् न. आम लेख्नलाई पनि गुरुले हात समातेर लेखाएको. अब यो आम कमल फुल केही लेख्न पनि हामी नजान्ने, हामीलाई चाहिँ गुरुले हात समातेर लेखाउनु पऱ्यो भने यो अध्यात्मको ध्यानको जो विज्ञान छ त्यो त बहुत गहन छ, बडो जटिल पनि छ, एडभेन्चरस छ. त्यो बिना गुरुको चाहिँ धेरै खतरनाक छ. असम्भव त म भन्दिनँ, बट इट इज भेरी डेन्जरस टु ट्राभल अन द पाथ विदाउट मास्टर. साँच्चीकै नै अध्यात्म र त्यसै गरी ध्यान गर्न सिक्ने हो भने गुरु चाहिन्छ. एउटा गुरु चाहिँ पहिला त आफ्नो प्यास चाहिन्छ. प्यास भएन भने गुरुले पनि केही गर्न सक्दैन. जो व्यक्तिको भित्र प्यास छैन गुरुको नजिक बसेर पनि उसमा केही हुँदैन. पहिला त यो प्यास हुनु पऱ्यो कि मलाई परिवर्तन हुनु छ र म आफ्नो कारणले दुःखी हुँ, अरूले होइन, मेरो कारणले होइन. आफूलाई रेस्पोन्सिबल मान्नु पऱ्यो, तब मान्छेको विकास सुरु हुन्छ. सामान्यतः मान्छेले सबलाई दोष दिइराखेका हुन्छ, उसले मलाई दुःखी गर्यो, उसले दुःखी गर्यो, यसले दुःखी गर्यो. यो बेकुफी हो, यो बेहोसी हो. तपाईँ यदि राम्रोसँग हेर्नुभयो भने सबै दुःखको कारक हामी आफै हुन्छौँ, आफूले नै आफ. यो रियलाइजेसन पछि साधना सुरु हुन्छ. यो यसलाई सेल्फ रियलाइजेसन नभन्नुहोस्, यसलाई भन्नुहोस् वर्ल्ड रियलाइजेसन, रियलाइजेसन अफ द माइन्ड, माइन्ड रियलाइजेसन. माई माइन्ड क्रिएट्स मिजरी फर मी. सेल्फ रियलाइजेसन भनेको अलिक माथिको कुरा हो, त्यो पछि हुन्छ. आत्मबोध, सेल्फ रियलाइजेसनको नेपाली गर्नु भने आत्मबोध हो, त्यो त हामीहरूको धेरै एडभान्स स्टेजको कुरा हो. फर्स्ट माइन्ड रियलाइजेसन हुनु पऱ्यो, लाइफ रियलाइजेसन हुनु पऱ्यो. होइन देख्नु पऱ्यो जीवन किन दुःखी छ, जीवनमा के कमी कमजोरी छ, मेरो माइन्डले के समस्या सुरु गर्छ. वर्ल्ड रियलाइजेसन, माइन्ड रियलाइजेसन, त्यसपछि सेल्फ रियलाइजेसनको बाटो आउँछ. हजुर, र यो जस्तो रिलिजनको पनि कुरा आउँछ, स्पिरिचुअली अध्यात्म र धर्म भनेको कुरा एकै हुन् कि भिन्दा भिन्दै हुन्? अब धर्म एक प्रकारले हामीले धर्मलाई विश्लेषणसँग जोड दिएँ. हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, यो चाहिँ एउटा सम्प्रदाय विशेषको नाम भयो. होइन अध्यात्म भन्नुभयो भने त्यसमा सबै आयो. होइन अध्यात्म नास्तिक पनि आउन सक्छ जो कुनै धर्म विश्वास गर्दैन र योग गर्छ या ध्यान गर्छ, ईश्वरमा विश्वास गर्दैन, त्यो पनि आध्यात्मिक हुनसक्छ. अध्यात्म चाहिँ अहिले वाइडर स्केलमा सबैलाई समेट्यो. धर्म भनेपछि हुन त धर्म पनि अर्थ धर्मको संस्कृत शब्द हो, त्यसको अर्थ हो स्वभाव, नेचर. धर्मको मतलब रिलिजन होइन. धर्मको जो ट्रान्सलेसन छ इङ्ग्लिसमा, संस्कृत वर्डहरूको एक्ज्याक्ट ट्रान्सलेसन इङ्ग्लिसमा हुनै सक्दैन, किन इङ्ग्लिस जहाँ डेभलप हो त्यहाँ अध्यात्मको त्यो उचाइ थिएन. त्यस कारणले गुरुको अब कुनै गुरु इङ्ग्लिसमा शब्दै छैन. धर्मको लागि रिलिजन इज नट धर्म. धर्म भनेको स्वभाव हो. यस बुद्धले जसलाई भन्नुभयो, यस धम्मो सनातन, यो मनुष्यको सनातन स्वभाव हो, यसलाई भन्नुभयो. त्यो धर्मको एक्ज्याक्ट इङ्ग्लिस ट्रान्सलेसन पसिबल छैन. धर्म भनेको संसारको जो नियमहरू छन्, मान्छेका अहङ्कार छ, मान्छेको क्रोध छ, मान्छेको लोभ छ, त्यो मान्छेको स्वभाव जुन छ, यो समष्टिगत स्वभावको नाम धर्म. हजुर, र जस्तो यो
डेफिनेसनतर्फ पनि जाम हैन मेडिटेसनकै कुरा गर्दाखेरि इवन ओसो हि डिफाइन्स मेडिटेसन एज वान अफ द मिडियम टु चेन्ज फ्रम मोर्टल इन्टु इमोर्टल भनेर पनि भनिन्छ यसको अलिकति व्याख्या गरिदिनुहोस् न मेडिटेसन त एउटा इनर साइन्स हो विज्ञान हो होइन जस्तो बिजुलीको विज्ञान विकसित भयो हेर्नुहोस् अहिले कति सुविधापूर्वक जीवन भइसक्यो फ्यान चलाउँछौँ एसी चलाउँछौँ हिटर चलाउँछौँ होइन किनभने त्यो नेचर अफ म्याटर पदार्थको स्वभावलाई हामीले जानेर त्यसलाई हामीले युज गर्न सक्यो भने द्याट इज साइन्स फिजिक्स भन्नुहोस् केमिस्ट्री भन्नुहोस् स्वभावको नेचरले जगतको होइन आफ्नो मनको नेचरले जानेर त्यसलाई हामीले राम्रो उपयोग गर्न सक्यो भने त्यो चाहिँ धर्म त्यसलाई म यसो व्याख्या गर्छु बाहिर जगतका जो नियम छन् त्यसलाई जानेर त्यसलाई उपयोगमा ल्याउनु भनेको साइन्स हो टेक्नोलोजी हो अन्तर्जगतका आफ्ना भित्रका जो हाम्रो स्वभाव छ र हाम्रा वृत्तिहरू छन् र हाम्रा शक्तिहरू छन् त्यसलाई राम्रो बाटोमा लगाएर जीवनलाई सुखमय बनाउने जुन विज्ञान हो त्यसको नाम धर्म धर्म विज्ञानलाई यसरी वाइडर सेन्समा व्याख्या गर्नुपर्छ हजुर यो जुन अब इमोर्टल भइन्छ भन्ने खालको कुराहरू छ त्यसमा कुनै आधार छ कि छैन होइन इमोर्टल भइन्छ होइन इमोर्टल त हामी सबै छौँ खालि बोध छैन हामी मर्दैनौँ यो शरीर मात्रै मर्छ शरीर हाम तपाईँ हुनुहुन्न म शरीर होइन शरीर त तपाईँ जन्मिँदाखेरि यस्तो शरीर त थिएन 3 केजीको होला 4 केजीको होला होइन 18 इन्चीको होला 20 इन्चीको होला अहिले त त्यो शरीर छैन शरीर त चेन्ज भइराखेको छ एक दिन तपाईँ पनि म जस्तो बुढो हुनुहुन्छ के कपाल सेतो हुन्छ त्यसलाई कालो राख्न सक्नुहुन्न होइन यो शरीर त परिवर्तनशील छ चेन्ज हुन्छ होइन तपाईँ त परिवर्तनशील हुनुहुन्न तपाईँ भित्रको जुन तपाईँको स्वभाव थियो आत्मा थियो मन थियो त्यो बच्चामा पनि पूर्ण थियो अहिले पनि त्यही छ त्यो बिरामी हुँदैन त्यो बुढो हुँदैन मन बुढो हुँदैन आत्मा बुढो हुँदैन एक दिन तपाईँ मर्दाखेरि पनि त्यो मर्दैन हाम्रा म मर्दाखेरि पनि मेरो जुन आत्मा हो त्यो मर्दैन त्यो चाहिँ इमोर्टलै हो शाश्वतै हो त त्यसको हामीलाई बोध छैन होइन हु एम आई म को हुँ जो मर्दैन म को हुँ जो जन्मिँदाखेरि पनि पूर्ण थियो म को हुँ जो दुनियाँको नाटक हेरिराखेको छ एकचोटि होइन हामी पूर्वीहरू त रिइन्कार्नेसनमा विश्वास गर्छौँ बार बार आउँछौँ यो पृथ्वीमा बार बार जन्म लिन्छौँ होइन बार बार यो नाटक हेर्छौँ बार बार मर्छौँ यो को हो जो जन्मिन्छ र मर्छ बारम्बार आउँछ जो यो शरीर बिरामी हुँदाखेरि पनि म त बिरामी हुन्न म त शरीरलाई हेरिराख्छु यो शरीर बुढो हो म त बुढो भएको छैन यो शरीर कहिले काहीँ थाक्छ म मन थाक्दैन म थाक्दिनँ होइन त्यस कारणले जो यो तपाईँको हुनुहुन्छ यो बोध गर्नु भने अमरता छ तपाईँ युआर इटर्नल तपाईँ शाश्वत हुनुहुन्छ अमर हुनु होइन कि अमर त हामी छँदैछौँ युआर इटर्नल बोध गर्नु छ अहिले बेहोसी छ सपोज म एउटा उदाहरण दिन्छु एउटा धेरै धनी मान्छे छोरा हरायो मेलामा कहीँ हरायो त्यो आमा बाउसँग छुट्यो थाहा छैन उसलाई उसले जीविका चलाउनलाई केही नजानेपछि भिख मागेर मन्दिरको अगाडि बसेर माग्न बस्यो धेरै दिनपछि उसको आमा बाउले खोज्दा खोज्दा उसलाई भेटाउनु भयो र उसलाई लिएर जानुभयो घरमा भन्नुभयो तिमी किन माग्ने तिमीलाई यत्रो यत्रो महल छ यत्रो पैसा छ गाडी छ सबै छ तिमी किन मागेर बसेको आफ्नो घर सम्झिनु पर्छ भनेपछि उसलाई तब बोध हुन्छ कि म चाहिँ माग्ने होइन म त राजाको छोरा हो धनी मान्छेको छोरा हो त्यस्तै तपाईँ हामीलाई बेहोसी छ कि हामीलाई थाहा छैन हामी को हौँ र हामी चाहिँ सुख मागिरहेछौँ अरूसँग मित्रसँग पतिसँग पत्नीसँग छोरासँग बाउसँग हामी मलाई सुखी गरिदे मलाई प्रेम गर भनेर हामी मागिराखेका छौँ त्यही भिखारीले मागे जस्तै मन्दिरको अगाडि बसेर
जब तपाईँलाई बोध हुन्छ तपाईँ स्वयं राजकुमार हुनुहुन्छ, आफै सम्पन्न हुनुहुन्छ, आफै पूर्ण हुनुहुन्छ, कसैसँग केही माग्नु पर्दैन। यो बोध नहुनु नै दुःख हो र यो बोध हुनु नै आत्मबोध हो, त्यही हामी सिकाउँछौँ। त्यसैको लागि तपाईँ समर्पित छ। राजकुमारहरू चाहिँ संसारमा हामी देख्दाखेरि भिखारी भएर हिँडिरहेका छन्, माग्ने भएर हिँडिरहेका छन्। सुख माग्नु भनेको के हो? त्यो पनि माग्ने जस्तै हो। तपाईँले मलाई प्रेम गर्नुहोस् अनि म सुखी हुन्छु, तपाईँले माया गर्नुहोस् अनि म सुखी हुन्छु, मलाई सम्मान गर्नुहोस् अनि म सुखी हुन्छु भनेको यो माग हो, होइन? यो माग्ने बानी चाहिँ भिखारीको बानी हो। यसबाट मुक्त हुनुलाई तपाईँले चिन्नु पर्यो कि तपाईँ प्रिन्सेस हो, राजकुमारी हो। यही आत्मबोध हो, साधना हो। भित्र जानुभयो भने तपाईँलाई याद आउँछ। जस्तो मैले भने त्यो राजाको छोरालाई याद थिएन, याद आउँछ। तपाईँलाई पनि तपाईँ कसको कसको सन्तान हुनुहुन्छ, स्वयं पूर्ण हुनुहुन्छ, स्वयं परमात्मा नै हुनुहुन्छ। यो हामी सबै बुद्ध, एउटा बुद्ध मात्रै परमात्मा जन्मेको होइन नि, तपाईँ हामी सबै बुद्ध हौँ, बेहोश बुद्ध हौँ, लागु पदार्थ खाएर लट्ठ परेर बसेको बुद्धहरू। के को लागु पदार्थ खाएछौँ? वासनाको, अहङ्कारको, तृष्णाको। आफूलाई चिन्न सकिरहेको छैनौँ, त्यहाँ दुःखी छौँ, माग्ने भएर बाँचिराखेका छौँ। हामी के सिकाउँछौँ भने तपाईँ पनि सुतिराखेको बुद्ध हो, उठ्नुहोस्, जाग्नुहोस्। जब तपाईँले आफूलाई रियलाइज गर्नुहुन्छ, तपाईँ त सर्वगुण सम्पन्न, कहिले मर्न नसक्ने, कसैले मार्न नसक्ने, तपाईँको आत्मालाई कसैले मार्न सक्दैन। गीतामा त्यही नै भनेको छ, आगोले पनि पोल्न सक्दैन, बाढीले पनि डुबाउन सक्दैन, न चोर्न सक्छ कसैले। त्यस्तो सम्पदा तपाईँको भित्र छ, हाम्रो भित्र छ, जो कसैले मेटाउन सक्दैन, कसैले लुट्न सक्दैन, कसैले चोर्न सक्दैन। हामी त्यसप्रति बेहोस छौँ। छन् त तपाईँकै खल्तीमा छ। सपोज मेरो खल्तीमा 1,00,000 रुपियाँ छ र मलाई बोध छैन भने म त अरूसँग माग्छु, एक कप चिया खुवाइदेऊ भाइ, एक छाक खाना खुवाइदेऊ। मलाई आफै थाहा छैन कि मेरै खल्तीमा 1,00,000 रुपियाँ छ। हामीले ध्यान गर्दाखेरि हामी यही सिकाउँछौँ कि तपाईँसँगै छ, कसैसँग केही माग्नु पर्दैन। यही बोध गराउनलाई तपाईँ खडा भएको। भनेपछि त्यो निन्द्रा, त्यो बेहोसीबाट बिउजनको लागि हामीले ध्यान साधना गर्नुपर्छ। यो जस्तो अब कुराकानी गर्दाखेरि हामीले ध्यानको, साधनाको, धर्मको विभिन्न खालको हामीले डेफिनेसनहरू दिइरहेका हुन्छौँ, होइन? र त्यही अनुसारको विभिन्न खालको सोचहरू पनि छ। विशेष गरी युवाहरूलाई भन्दाखेरि, युवाको चाहिँ ध्यान गर्ने भनेको त उमेर गएपछि गर्ने हो, अहिले होइन, 60 वर्ष होस्, रिटायर होस्, त्यसपछि आनन्दले गएर ध्यान गरौँला भन्ने हुन्छ। यो सोच गलत हो, एकदम गलत हो। तपाईँ पुरा इतिहास पल्टाएर हेर्नुहोस् त, बुद्धले कुन बेला घर छोड्या हो, साधनामा कुन बेला लाग्यो, जब युवा हुनुहुन्थ्यो। जसले साधना गरेका छ, साधना गर्नलाई पनि धेरै शक्ति चाहिन्छ र त्यो युवामा मात्रै हुन्छ त्यो शक्ति, बुढा व्यक्तिहरूमा त्यो शक्ति घट्दै जान्छ। जसरी शरीर पुरानो हुँदै जान्छ, शारीरिक रूपले पनि हामी अशक्त हुँदै जान्छौँ, मनले पनि कमजोर हुँदै जान्छ, जाँगर पनि घट्दै जान्छ। यो गलत धारणा हो कि बुढेसकालमा हामी साधना गरौँला। यो संसारमा जो पनि चमत्कृत काम भएको छ, जो पनि क्रिएटिभ काम भएको छ र जो पनि प्रशंसनीय काम भएको छ, त्यो सबै युवाहरूले गरेका छ। संसारका जति क्रान्ति भएको छ, लेनिनले बुढोमा क्रान्ति गरे होइन, युवा अवस्थामा, माओ त्सेतुङले पनि युवा अवस्थामा नै क्रान्ति गरे, जति बिपी कोइरालाले गर्नुभयो विद्रोह, हाम्रै नेपालमै हेर्नुहोस् न, मदन भण्डारीले विद्रोह, सबै युवा अवस्थामा गर्नुभयो नि। त एउटा राजनीतिक क्रान्ति गर्नलाई त युवा अवस्था चाहिन्छ भने आध्यात्मिक क्रान्तिलाई त एकदम शक्ति चाहिन्छ, र युवाहरूले नै गर्नुपर्छ। यो एकदम गलत धारणा हो कि बुढेसकालमा म धर्म गरौँला, यो भ्रम हो। बुढेसकालमा त शरीर यति अशक्त भइसक्छ, डाक्टर कहाँ जाने, हेल्थ सेन्टरमा जाने, होइन, अनि आफ्नो स्वास्थ्यको चिन्ता गर्ने, खाएको पच्दैन, राति निन्द्रा राम्रो लाग्दैन, उठबस गर्नलाई पनि शरीरमा शक्ति हुँदैन, त्यो बेला धर्म हुन सक्दैन। र हामी के भन्छौँ भने बुढेसकालमा तपाईँले खाएको दाल भात पचाउनलाई त हजमौला खानुपर्छ, पाचक खानुपर्छ भने धर्म भनेको त धेरै
विशाल चिज हो, धर्म कसरी पच्छ त्यो होला, पच्दैन, सम्भव छैन। त्यसरी बुढेसकालमा कसैले त्यो आफूलाई धोका दिने हो, धोकेबाज हो, संसार पोस्टपोन गर्छ। सत्य त कम्प्रोमाइज गर्दैन नि, सत्य त सत्य हो। अब किन यो मैले जुन कुरा भनिरहेको छु त्यो वैज्ञानिक कुरा भनिरहेको छु। आज वेस्टमा हामी कहाँ त यस्तो कुराहरूमा रिसर्च भइरहेका छैन। वेस्टमा धेरै युनिभर्सिटी छ जसमा पारासाइकोलोजी